ॐ नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूतिस्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरंसि नारायणशंकरात्मने। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरु नमस्कार। रवि सप्तमी व्रत कथा विशेष श्रृंखलामा हजुरहरुलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरु, धर्म दर्पणबाट विभिन्न प्रकारका धार्मिक सामग्रीहरु प्रस्तुत गर्ने क्रममा आज यस व्रतको दिनमा यस पावन व्रत कथालाई लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरु, रवि सप्तमीको अनि आइतबारको व्रत बस्नाले सम्पूर्ण प्रकारले सौभाग्य प्राप्त हुने, धन धान्यको वृद्धि हुने, इष्ट कामनाहरू सिद्ध हुने, त्यसै गरी आयु पनि बढेर जाने शास्त्रीय मान्यता रहेको छ। त्यसै गरी विभिन्न प्रकारका रोगहरू छन् भने ती रोगहरू निवारण गर्नका लागि, पुत्र पौत्रादि प्राप्तिका लागि, सम्पूर्ण प्रकारका खुसीका लागि रवि सप्तमीको व्रत बस्ने, व्रत बस्दाको दिन हामीले सूर्यनारायणलाई विधिवत रूपमा पूजन गर्ने, व्रत बस्न नसके पूजन मात्रै गर्ने, त्यो पनि नसके व्रत कथाको मात्रै श्रवण गरेर पनि पुण्य लाभ गर्न सक्दछौँ, यो शास्त्रीय वचन रहेको छ। अब हामी ढिला नगरीकन रवि सप्तमीको व्रत कथालाई श्रवण गर्न गइराखेका छौँ। प्राचीन समयको कुनै एउटा धार्मिक प्रसङ्गमा कुनै गाउँमा एउटी बुढी आमै बसोबास गर्ने गर्दथिन्। तिनी अत्यन्तै धार्मिक रहेकी थिइन्। तिनको नियम थियो प्रत्येक आइतबारका दिनमा बिहानै स्नान आदि गरेर गोबरले घर लिपेर अनि भोजन तयार गरेर भगवान् श्री सूर्यनारायणलाई भोग लगाएर मात्र आफूले पनि भोजन ग्रहण गर्दछिन्। यस नियमको पालना गरी अनुष्ठान गरेकाले उनको घर परिवारमा हरेक प्रकारका सुख सन्तोषहरूको प्राप्ति भएको थियो। अनेक किसिमका धन धान्य र सुख सुविधाले भरिपूर्ण थियो उनको परिवार। भगवान् श्री हरिको कृपाले घरमा कुनै किसिमका विघ्न अथवा दुःखहरूको निवास भएको थिएन। ती वृद्धाको घरमा गाई थिएनन्। त्यसैले आफ्ना व्रतहरू पालना गर्नका लागि उनले छिमेकबाट गोबर ल्याउने गर्दथिन्। यो क्रम धेरै समयसम्म चलिरहेको थियो। केही दिन बितेपछि उनले गोबर ल्याउने घरकी छिमेकी महिलाले विचार गरिन्, यी वृद्ध सधैँ मेरो घरबाट गोबर लिएर जान्छिन् अनि विभिन्न प्रकारका धर्म कर्महरू गर्दछिन्। उनको घरमा सुखै सुख छ, आनन्दै आनन्द छ। त्यसैले अब म मेरा घरमा मेरा गाईले दिएको गोबर लैजान दिन्न, बरु आफ्नो गाईलाई घरभित्र बाँध्न थाल्छु। यस्तो भनेर ती नारीले निर्णय गरिन्। छिमेकीले गाईलाई गोठैभित्र बाँधेर थुनेपछि एका बिहानै आमाले गोबर ल्याउन पाइनन्। छिमेकी नौठुन्जेल एकपटक त पर्खिएर गोबर ल्याउने विचार पनि गरिन्, तर ईर्ष्यालु छिमेकीले कुनै हालतमा गोबर नदिने भनेपछि उनले एउटा आइतबारका दिनमा आफ्नो घरलाई लिप्न पाइनन्, सूर्यनारायणको भक्तिपूर्वक आराधना गर्न पाइनन्। उनको सूर्योपासनाको क्रम भङ्ग भयो। उनले त्यस दिन न त भोजन नै बनाइन्, न भगवान्लाई अर्पण नै गरिन्। नियमिततामा विघ्न आएकाले गर्दा उनले आफूले पनि केही भोजन गरिनन्, बरु उनले निराहार व्रत बस्ने प्रण गरिन्। रात्रिको समय भयो। रात्रिको समय भइसकेपछि पनि उनी भोकै सुतिन्। रातको समयमा सपनामा उनलाई भगवान् श्री सूर्यनारायणले आएर दर्शन दिनुभयो। सूर्यनारायणले उनलाई भन्नुभयो, भोजन नबनाएको र भोग नलगाएको कारण के हो? म सधैँ पृथ्वीमा भ्रमण गर्दछु, मेरा भक्तहरूले कति बेला मेरा लागि समर्पण गर्दछन् भनेर इच्छा पनि राख्दछु। सधैँ दिने तिमीले आज किन दिनौ? यस्तो भनिसकेपछि वृद्धाले गोबरको अभावमा नित्य कर्म सम्पादन हुन नसकेको अनि व्रतमा विघ्न सिर्जना भएको कारणले गर्दा आफूले भोजन निर्माण पनि नगरेको, भगवान्लाई भोग पनि नलगाएको अनि आफूले पनि भोजन ग्रहण नगरेको सबै बिन्ती विस्तार गरेर सुनाउँदै भइन्।
आफू प्रत्यगा श्रद्धा र भक्तिभाव राख्ने ती सरल स्वभावकी वृद्धाको अवस्था बुझेर श्री सूर्यनारायणले आज्ञा गर्नुभयो, हे माता, म तपाईँको भक्तिबाट अत्यन्त प्रसन्न भएको छु। अब म तपाईँलाई एउटा यस्तो गाई दिनेछु जसले तपाईँका समस्त इच्छाहरू पूर्ण गरिदिनेछिन्। तपाईँ जसरी नै प्रत्येक आइतबारका दिनमा व्रत सम्पादन गर्ने प्रत्येक नर नारीहरूसँग म अत्यन्त प्रसन्न हुने गर्दछु। मेरा भक्तहरूको स्वास्थ्य रक्षा गर्नु मेरो पहिलो कर्तव्य रहेको छ। त्यस बाहेक जो निर्धन रहेका छन्, जसलाई धनको आवश्यकता छ, उनीहरूलाई धन प्रदान गर्ने, जसका पुत्र पौत्रादि छैनन् उनीहरूलाई सन्तान प्राप्त गर्ने, जसलाई दुःख छ ती सबै दुःख निवारण गर्ने जिम्मा मेरो रहेको छ। मेरा भक्तजनहरूले जीवनकालभरि धन धान्य र सुख समृद्धिका साथमा जीवन बिताएर अन्त्यकालमा मोक्ष नाम गरेको त्यो परम पदलाई प्राप्त गर्दछन्। स्वप्नमा यसरी वरदान दिएर भगवान् श्री सूर्यनारायण अन्तर्ध्यान हुनुभयो। ती वृद्ध ब्युजिन सपनामा श्री सूर्यनारायणले दिएको वरदान सम्झिएर अत्यन्तै भाव विह्वल भइन्, साँच्चीकै साकार भयो। उनका बिहानमा आँखा खुल्दा आँगनमा एउटा ती सुन्दर गाई र बाछो उभिरहेको दृश्य देखियो। त्यसरी आफ्नै आँगनमा गाई र बाछो देखेर ती प्रसन्न भएकी आमैले तिनलाई घर बाहिर बाँधिदिइन् र घाँसपातको व्यवस्था गर्न लागिन्। दिउँसो उनकी छिमेकी ती स्त्रीले ती आमैका घरमा पनि गाई र बाछो ल्याइएको थाहा पाइन्। पहिले आफ्ना घरमा गाई छ गोबर दिन्न भने कि तिनलाई उनले घरैमा गाई ल्याएको देखेर तिनको डाहा र रिसको पारो अझै अझै चुलिँदै गयो। उनी ईर्ष्यालु भएर ती गाई र बाछोलाई हेर्दै थिइन्। त्यसै बखतमा ती गाईले गोब्र्याइदिन्। तर ती गाईले गोब्र्याउँदै गर्दा त सुनको गोबर पो गोब्र्याउँदै रहेछन्। यो दृश्य देख्दा त उनको मनमा अझै खपिन सक्नुभयो त्यो जलन। अरूको जसले रिस गर्दछन्, अरूलाई जसले दुःख दिन खोज्दछन्, अरूको लोभ गर्दछन्, तिनीहरूलाई कहिल्यै पनि शान्ति हुँदैन, उनीलाई पनि शान्ति भएन। यसो वरपर हेरिन्, कसैले देखेको छैन भन्ने चाल पाएर उनले तुरुन्त त्यो सुनको गोबरको जुन थाप्रो थियो त्यसलाई टिपेर आफ्नो गाईको गोबरसँग साटिदिन्। अब ती छिमेकीको काम कति बेला त्यस गाईले गोब्र्याउँछ, रुङ्ने र साट्ने हुन थाल्यो। ती सोझी वृद्धालाई छिमेकी स्त्रीको कुटिलता र चलाखीको अत्तो पत्तो केही थिएन। छिमेकी स्त्रीको यो नयाँ दैनिकीलाई जगत साक्षी भगवान् श्री सूर्यनारायणले पनि नियालिरहनु भएको थियो। आफ्नी भक्तिनीलाई भनेर सुनको गोबर दिनेवाली गाई दिएको त्यसलाई अर्काले लुटिरहेको देखिराख्नु भएको थियो। लामो समयसम्म ती चलाक छिमेकीका कपटपूर्ण कर्मद्वारा ती वृद्ध ठगिएको ठगिएई भइन्। अनि जगदीश्वर सूर्यनारायणले एक दिन सन्ध्याकालको समयमा आफ्नो मायाद्वारा ठुलो हुरी बतासको सिर्जना गर्नुभयो। आमैले आदि बेहरीले गाई र बाछोलाई नोक्सान पो गर्ने हो कि भन्ने भयले ती वृद्धले ती वस्तुभाव घरभित्र लगेर बाँधि भइन्। अर्को दिन प्रातःकालमा बल्ल ती वृद्धले गाईले सुनको गोबर गोब्र्याएको दृश्य देख्दी भइन्। उनको आश्चर्यको अनि हर्षको कुनै सीमा नै रहेन। त्यसपछि मात्र ती आमैले हरेक दिन गाई बाछालाई घरभित्र नै बाँध्न थालिन्। वृद्धले गाई र बाछाभित्र बाँध्न थालेपछि ती जो छिमेकी स्त्री रहेकी थिइन् तिनको आय स्रोत पनि घट्न लाग्यो भने त्यो जुन ईर्ष्या रहेको थियो त्यो ईर्ष्या झन् बढ्दै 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 जान लाग्यो। उनी ईर्ष्या र डाहले अझै पिरोलिन थालिन्। दुई चार दिन प्रतीक्षा गरिन्। आमैले त्यसपछि कहिल्यै पनि घर बाहिर गाई र बाछालाई छाडिनन्। केही उपाय नदेखेर तिनले बुढी आमैलाई दुःख दिने उद्देश्यले राजाका सभामा गएर उजुर गरिन्। महाराज, मेरो छिमेकमा एउटी वृद्धासँग यस्तो गाई छ जुन गाई हजुरहरू जस्ता राजाहरूसँग मात्र हुनुपर्ने हो, किनकि त्यस गाईले प्रत्येक दिन एक एक पटक सुनको गोबर गोब्र्याउने गर्दछ। त्यसैले महाराज हजुरले नै त्यो गाईलाई अधिग्रहण यानकी
उसबाट खोसेर ल्याएर दरबारमा राख्नु अत्यन्तै उचित हुन्छ। त्यस गाईले गोब्र्याउने सुनले देशको विकास र प्रजाको संरक्षणमा ठुलो टेवा पुग्नेछ। आखिर त्यस वृद्धालाई त्यत्रो सम्पत्तिको के काम छ र हजुर त राजन हुनुहुन्छ, हजुरका लागि पो यसको आवश्यकता छ। राजाले ती स्त्रीका उजुरमाथि विचार गर्दा उनलाई ती कुरा जायज लाग्यो। उनले तुरुन्त आफ्ना सिपाहीलाई आदेश दिए, जाऊ त्यो गाई र बाछु लिएर आओ। त्यस दिन पनि आइतबार नै परेको थियो। आमै आफ्नो प्रातःकालको नित्यकृत्य सिद्ध्याएर भोजन गर्न लागेकी थिइन्। त्यत्तिकैमा राजाका सिपाहीहरूले उनका गाई र बाछा सबै खोलेर लतार्दै लैजाँदा भए। आमाले रोक्नका लागि भनेर अत्यन्त प्रयास गरिन्, रोइन्, कराइन्, अनुनय गरिन्, विनय र अनेक तरहले विलाप गरिन्, रोइन् कराइन्, तर उनको केही जोड चलेन। ती हतियार अनि बलले भरिपूर्ण भएका सेनाहरूले ती आमाले बाँधेर राखेका गाई र बाछीलाई जसै लैजाँदा भए। त्यस दिन वृद्धाले गाईको बियोगका कारण भोजन गर्न पनि सकेनन् र रात परेपछि पनि सुक्क सुक्क गर्दै रुँदै ईश्वरसँग आर्त रूपले पुकारा गरिरहिन्। उक्त गाई र बाछा पुनः प्राप्त होस् बरु राजालाई आवश्यक छ भने आफूसँग भएको सबै धन सम्पत्ति र गाईले दिनै पिच्छे गोब्राउने सुन सबै उनैले लगे हुन्थ्यो, तर गाई र बाछो मलाई दिए हुन्थ्यो भनेर ती आमैले सूर्यनारायणसँग प्रार्थना गरिरहिन्। राजा सिपाहीले गाई ल्याएको समाचार सुनेर साध्यै प्रसन्न भए। बिहान छिट्टै उठेर गाईले गोब्राएको सुन हेर्ने रहर उनमा थियो, तर भोलिपल्ट राजाले सोचे जस्तो भएन। उनी उठ्दा त सारा महल गोबरै गोबरले भरिएको देखियो। यस्तो दृश्य देखेर राजा अतालिए सिपाहीलाई तुरुन्त सरसफाई गर्ने आदेश दिए। जति सफा गरे पनि फेरि जता ततै गोबरै गोबर देखिन्थ्यो। दिनभरि राजाको चिन्ताको विषय बन्यो उक्त गाई र महलभरि छरिएको गोबर। रात्रिकालमा अब के उपाय होला भनी राजा घोरिँदा घोरिँदै निदाउँदा भए। ती राजा पनि धार्मिक स्वभाव पक्का भएको कारणले गर्दा रात्रिको समयमा तिनलाई सपनामा दर्शन दिएर भगवान् श्री सूर्यनारायणले आज्ञा गर्नुभयो, हे राजन, ती गाई र बाछा जहाँबाट ल्याउनु भएको छ त्यहीँ पुर्याइदिनुहोस्, त्यसमा नै हजुरको कल्याण हुनेछ। मैले वृद्धाले निष्ठा र श्रद्धा साथ लिएको जुन रवि सप्तमीको व्रत रहेको छ त्यो व्रतको प्रभावबाट अनि आइतबारको व्रतको प्रभावबाट प्रसन्न भएर उनलाई उक्त गाई र बाछु प्रदान गरेको थिएँ। भोलिपल्ट बिउजना साथ राजाले गाई र बाछा वृद्धाका घरमा पुर्याउन आदेश दिए। साथै ती वृद्ध भक्तलाई ससम्मान पालकीमा राखी तथा छिमेकी कुटिल स्त्रीलाई पाता कसेर घिसार दैली आउन उर्दी पनि जाहिर गरे। राजाले यसरी आदेश गर्न साथ राजाका महलमा भएको सबै फोहोरहरू एकैछिनमा हटेर गयो। त्यस दिनपछि राजाले नगरवासीहरूलाई उर्दी जारी गरे समग्र राज्यमा र आफ्नो समग्र राज्य र आफ्नो सुख समृद्धिका निमित्त तथा समस्त मनोकामनाहरू पूर्ण गर्नका निमित्त रवि सप्तमीको अनि आइतबारको व्रत लिनु पर्दछ। राजाको यसरी आज्ञा प्राप्त भइसकेपछि त्यो राज्यका सबै नरनारीले त्यसपछि आएको रवि सप्तमीको शुभ मुहूर्तदेखि प्रारम्भ गरी विधिवत रूपमा आइतबारको व्रत लिन थाले। भगवान् श्री सूर्यनारायणको आराधना गर्न लागे। त्यो व्रतको प्रभावले गर्दा नगरका सम्पूर्ण नागरिकहरू सुखी जीवन व्यतीत गर्न थाले। त्यस राज्यभित्र कुनै पनि रोग व्याधि तथा प्रकृतिको प्रकोप हुन छाड्यो। सारा जनता सुखपूर्वक भगवानको भजन कीर्तनमा समय बिताउन थाले। अन्त्यकालमा जब समय बित्दै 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 गयो भगवान् श्री सूर्यनारायण प्रति गरेको भक्तिको प्रभावले गर्दा ती आमैको निष्ठाले गर्दा राजाको पनि धर्मको कारणले गर्दा धेरै समयसम्म संसारमा खुसीहरूलाई भोगिसकेपछि अन्त्यमा ती सबै जनहरूले क्रमशः मोक्ष नाम गरेको पदलाई प्राप्त गर्दा भए।
यानकी भगवान को धाम मा गएर निवास गर्दा भए। अवस्थ दर्शक महानुभावहरु, आज को यस श्रृंखला मा हामीले रवि सप्तमी व्रत को व्रत कथालाई श्रवण गर्यौं। भगवान श्री सूर्य नारायण को परम कृपा हजुर तथा हजुर का संपूर्ण परिवार जन्म सदा सर्वदा रही रहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।